हेलो एभ्रिवान, इट्स मी परवीन गुप्ता। आज हामीले चाहिँ डिजिटल मार्केटिङको वर्कसपको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ हाम्रो चाहिँ सिएसआइटी एसोसिएसन अफ नेपाल चितवनले कन्डक्ट गर्दैछ। जुन चाहिँ हाम्रो 6 दिनको वर्कसप हुनेवाला छ, जसमा हामीले चाहिँ 18 गते, यही वैशाखको 18 गतेदेखि 23 गतेसम्म हाम्रो यो डिजिटल मार्केटिङको वर्कसप हुँदैछ। जुन चाहिँ हामीले चाहिँ रातिको 8:30 बजेदेखि स्टार्ट गर्छौँ र यो चाहिँ हामीले चाहिँ अनलाइन गर्दैछौँ। जुन चाहिँ तपाईँहरूको जुनसुकै फ्याकल्टीबाट हुनुहुन्छ भने नो प्रब्लम, तपाईँले पनि यो डिजिटल मार्केटिङको वर्कसपमा तपाईँले पार्टिसिपेट गर्न पाउनुहुन्छ। वर्कसप कन्डक्ट गर्दै गर्दा हामीले चाहिँ डेली क्विजहरूको बारेमा पनि राखेको छौँ, प्रोजेक्टहरू पनि राखेको छ सबै सेसनमा। जुन चाहिँ डे 1 देखि डे 6 सम्मको सबै प्रोजेक्टहरू पनि छ। यदि तपाईँले चाहिँ क्विजमा राम्रो गर्नुभयो भने अनि त्यसपछि प्रोजेक्टहरू सबै कम्प्लिट गर्नुभयो भने यो दुइटै राम्रोसँग दिनुभयो भने भन्नुपर्छ तपाईँले चाहिँ सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। हामीले प्रोभाइड गराउँछ र हामीले चाहिँ हाम्रो यो वर्कसपमा हामीले चाहिँ बेसिकली हामीले चाहिँ सुरुको दिनमा इन्ट्रोडक्सन टु डिजिटल मार्केटिङ र ग्राफिक्स डिजाइनिङको कुराकानी गर्नेछौँ। डिजिटल मार्केटिङ भनेको के हो, यसको इन्ट्रोडक्सन पार्टहरू रहेको छ र ग्राफिक डिजाइनिङको रहेको छ। डे 1 को कुरा भयो। सेकेन्ड डेको लागि हामी चाहिँ डोमेन एन्ड होस्टिङको बारेमा कुराकानी गर्नेछ। जुन चाहिँ अब एउटा सिम्पल वेबसाइट चाहिँ, अब पर्सनल वेबसाइट चाहिँ कसरी होस्टिङ गर्ने त, कसरी वेबसाइट कनेक्ट गर्ने त, त्यसको बारेमा पनि कुराकानी गर्नेछ। र डे 3 मा हामीले चाहिँ एसएमओ जुन चाहिँ सोसल मिडिया अप्टिमाइजेसन भन्न सक्छ र अर्को चाहिँ सोसियल मिडिया मार्केटिङ कसरी गर्ने त, अर्को चाहिँ तपाईँहरूको चाहिँ एसइओ जुन चाहिँ तपाईँहरूको वेबसाइट बनाएर आफ्नो वेबसाइट माथि ऱ्याङ्क गरेर अनि त्यसपछि तपाईँले चाहिँ यो जुन विद्यार्थीले अथवा जुन पर्सनले सर्च गर्छ ठ्याक्कै तपाईँहरूको माथि नै वेबसाइट भिजिबल होस्, माथि नै सर्च बारमा आओस् हो। अनि त्यसपछि डे 5 को कुरा गर्नुहुन्छ भने एफिलिएटिभ मार्केटिङको र लास्ट डेमा हामीले चाहिँ सर्टिफिकेसनहरू प्रोभाइड गराउँछौँ, सक्सेस स्टोरीहरू, त्यसपछि फ्रिलान्सिङको बारेमा कुराकानी गर्छौँ। यो भयो। अनि त्यसपछि अर्को चाहिँ हामीले चाहिँ मेन हाम्रो डिजिटल मार्केटिङ भनेको के हो, पहिला मैले एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु है त। जस्तै कि माने तपाईँले चाहिँ हजुरहरूले एउटा नयाँ कम्पनी खोल्नुभयो, त्यो नयाँ कम्पनी त खोल्नुभयो, तपाईँलाई चाहिँ मेबी धेरैजनालाई थाहा छैन होला तपाईँले कम्पनी खोल्नुभएको, इभन कि तपाईँको फ्रेन्ड सर्कललाई पनि थाहा छैन होला। अब तपाईँले चाहिँ मानौँ तपाईँले चाहिँ कम्पनीमा यो काम हुन्छ, जस्तै कि तपाईँले हामीले प्रोभाइड गराउँछौँ, इन्टर्नसिपहरू पनि प्रोभाइड गराउँछ, लगायत सम्पूर्ण कुराहरू हामीले प्रोभाइड गराउँछौँ है भनेर भन्नु त भयो। अब त्यसलाई कसरी मान्छेहरूसम्म रिच पुर्याउने त, त्यसको लागि चाहिँ हामीले चाहिँ धेरै टेक्निकहरू अपनाउन सक्छौँ। जस्तै कि एउटा फर्स्ट वान भनेको हाम्रो डिजिटल मार्केटिङबाट कसरी त भन्दाखेरि हामीले तपाईँहरूले चाहिँ जुन कम्पनी खोल्नुभएको छ त्यसको वेबसाइट बनाउनुहोस्। वेबसाइट बनाइसकेपछि एसइओ युज गर्नुहोस्, जुन चाहिँ तपाईँहरूको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भन्छ, सर्च इन्जिन अप्टिमाइजेसन भन्छ हो। त्यो युज गरेर तपाईँले चाहिँ अब कस्तो खालको वेबसाइट भन्नुपर्छ, कस्तो खालको कम्पनी खोल्नुभएको छ, कहाँ खोल्नुभएको छ, सबै भिजिबल गुगलमा सर्च गर्ने बित्तिकै तपाईँले आउँछ। त्यो भनेको अर्थ एसइओको काम हो, बुझ्नुभयो ल। अब त्यसपछि अब कम्पनी त खोल्नुभयो, कम्पनी खोलिसकेपछि तिनीहरूको ब्रान्डिङ गर्नु पर्यो, प्रमोसन गर्नु पर्यो। अब प्रमोसन र ब्रान्डिङ चाहिँ धेरै टेक्निकहरू रहेको छ, डिफ्रेन्ट मिडियाहरू रहेको छ। जस्तै कि तपाईँले चाहिँ प्रमोसनको लागि इभन तपाईँले चाहिँ सोसियल मिडिया जुन चाहिँ तपाईँले फेसबुक, इन्स्टाग्राम रिलबाट, टिकटकबाट, यिनीहरूबाट, र त्यसपछि तपाईँको इमेल मार्केटिङ पनि भयो। वेबसाइटको बारेमा त भइहाल्यो, अघि भर्खरै तपाईँलाई कुरा गरेको छु हो। त्यसपछि वेबसाइट भयो, युट्युबबाट, इभन कि तपाईँले युट्युबबाट पनि तपाईँले ब्रान्डिङ गर्न सक्नुहुन्छ। जस्तै कि यो वर्कसप हुँदैछ नि त, म तपाईँलाई यो वर्कसपको बारेमा मैले आफ्नो युट्युब च्यानल थ्रु तपाईँलाई चाहिँ इन्फर्मेसन दिँदैछु नि त हो। यसलाई पनि तपाईँले चाहिँ एउटा ब्रान्डिङ गरेको अथवा मार्केटिङ गरेको पनि बुझ्न सक्नुहुन्छ। ओके ल। अब अरू पनि रहेको छ टेक्निक। अब चाहिँ मार्केटिङ किन गर्ने त, यसको बारेमा कुरा गरौँ। तपाईँहरूको कम्पनीमा धेरैभन्दा धेरै प्रोजेक्टहरू आओस्, जस्तै कि नयाँ कम्पनी खोल्नु भएको छ, त्यसलाई राम्रोसँग ब्रान्डिङ गर्नुभयो, प्रमोसन गर्नुभयो, अनि त्यसपछि
सर्च इन्जिन SEO युज गर्नुभयो, यता सबै युज गरिसकेपछि अब त मार्केट भन्नुपर्छ, अब त मान्छेहरू त तान्नु पर्यो नि त आफूतिर। हो, त्यो चाहिँ डिजिटल मार्केटबाट गर्न सक्छ। यो सबै टेक्निक अपनाइसकेपछि, युज गरिसकेपछि बल्ल तपाईँहरूको चाहिँ राम्रो इन्कम हुन्छ। त्यसपछि तपाईँहरूको चाहिँ मान्छेहरू पनि तपाईँहरूको वेबसाइटहरू भिजिट गरेर तपाईँहरूको थ्रु कन्ट्याक्ट गर्न सक्छ। तपाईँहरूले राम्रो राम्रो प्रोजेक्टहरू पनि पाउन सक्नुहुन्छ क्लाइन्टबाट। हो, यो सब तपाईँलाई डिजिटल मार्केटिङ थ्रु हुनसक्छ। आफ्नो कम्पनीको कति प्रमोसन गर्नुभएको छ, ब्रान्डिङमा कतिको राम्रो गर्नुभएको छ, त्यसमा तपाईँहरूको भर पर्छ। तपाईँहरूको जति राम्रोसँग ब्रान्डिङ गर्नुभएको छ अथवा मार्केटिङ गर्नुभएको छ त्यति नै तपाईँहरूको फाइदा हो। अब ठुल्ठुलो कम्पनीको कुरा गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ मेबी 10% आफ्नो इयरली इन्कम 10% जति चाहिँ आफ्नो पुरै खर्च ब्रान्डिङमै जान्छ, त्योभन्दा बढी पनि जान्छ के। यो डिजिटल मार्केटिङ भनेको त्यति पावरफुल हो भनेर सोच्नु होला। ल, अब यसमा हामी चाहिँ धेरै कुराकानी गर्ने नै छौँ। यो वर्कसपमा हामी जुन चाहिँ 6 दिनको बारेमा रहेको छ, यहाँ चाहिँ पुरै तपाईँहरूको डिटेलमा बुझाइदिएको छु। यो डिटेलमा नभए पनि तपाईँहरूको यो डिटेलमा हामी 6 दिनको बारेमा कुराकानी गर्ने नै छौँ। सो यदि तपाईँले चाहिँ यो वर्कसप एटेन्ड गर्न चाहनुहुन्छ भने, तपाईँहरूको चाहिँ रुचि छ भने मैले फर्मको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट रजिस्ट्रेसन गरेर तपाईँले आफ्नो बुक चाहिँ सुरक्षित गर्नु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन, ह्याभ अ गुड डे।